दर्शकवृन्द नमस्कार, म रिचा दाहाल। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो न्यूज नेपाल टेलिभिजनको फरक प्रस्तुति टप न्यूजको श्रृङ्खला। राष्ट्रको जिन्दगी र आम नागरिकको दैनिकीलाई तरङ्गित बनाइरहेको न्यूजहरूको भिडबाट सर्वाधिक चर्चाको न्यूजको चिरफार र विश्लेषण हो टप न्यूज। नेपालको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान 4% को हाराहारीमा रहेको छ। त्यसमा पनि जलविद्युत, सिमेन्ट लगायतका उद्योगलाई अलग राख्ने हो भने नेपालको अर्थतन्त्रमा उद्योगहरूको योगदान नगण्य देखिन्छ। जुन देशको गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कम हुन्छ ती देशहरूमा बेरोजगारी बढी हुन्छ, ती देशहरू गरिब हुन्छन्। तर नेपालमा उद्योग धन्दाहरू फस्टाउनै सकेका छैनन्। इतिहास हेर्ने हो भने नेपालमा राणाकालदेखि नै ठूला उद्योगहरू खुलेका थिए, तर लामो कालखण्डसम्म पनि उद्योग धन्दा खुल्ने क्रमले गति लिन सकेको छैन। केही अपवाद बाहेक नेपालमा भएका उद्योगहरू यस्ता छन् जो विदेशी कच्चा पदार्थमा निर्भर छन्। केही व्यवसायहरूले त विदेशबाट पाट पूर्जा ल्याएर स्वदेशमा फिट गर्ने र त्यसलाई उद्योगको नाम दिएर भन्सार छुट लगायतका सुविधा लिने गरेका छन्। तर उद्योगीका नाममा यस्तै धन्दा गर्नेहरूको स्वर चर्को छ। नेपाल उद्योग परिसंघ नाम गरेको यस्तो संस्था नेपालमा छ जुन संस्थामा आबद्ध हुने मध्ये अधिकांशको धन्दा हो विदेशबाट पाट पूर्जा ल्याएर नेपालमा फिट गर्ने र भन्सार छुटको सुविधा लिने। राज्यबाट सम्मान पाउनेहरू पनि यही वर्गका व्यवसायी छन्। राज्यको नीति निर्माण तहमा पनि यिनीहरूकै पहुँच छ। आखिर नेपालमा किन हुन सकेन त औद्योगिक विकास? यही विषय हो आजको टप न्यूज। दर्शकवृन्द, आफूलाई उद्योगी बताउनेहरूको संख्या नेपालमा लाखौं छ। उद्योगीहरूका नाममा खुलेको संगठनहरूको संख्या पनि दर्जनौं छ। तीनै दर्जनौं संगठनहरू मध्येको एउटा हो नेपाल उद्योग परिसंघ। मारवाडी समुदायका व्यापारीहरूको बाहुल्यता रहेको नेपाल उद्योग परिसंघ अन्य संगठनको तुलनामा निकै बलियो र प्रभावशाली छ। नेपाल उद्योग परिसंघले तेस्रो संस्करणको मेक इन नेपाल स्वदेशी सम्मेलनबाट 35 बुँदे घोषणापत्र जारी गरेको छ। स्वदेशी उत्पादन वृद्धि र सबल अर्थतन्त्र निर्माणमा सहयोग पुग्ने गरी घोषणापत्र जारी गरिएको परिसंघले जनाएको छ। घोषणापत्रमा वार्षिक 1000 उद्योग स्थापना गर्ने, अर्थतन्त्रको आकारमा उत्पादनमूलक उद्योगको हिस्सा 25% पुर्याउने, आगामी 5 वर्षभित्र 4 अर्ब 6 करोड अमेरिकी डलर बराबरको निर्यात पुर्याउने लक्ष्य राखिएको छ। परिसंघले यो घोषणापत्र मंगलबार अर्थमन्त्री वर्षमान पुनलाई बुझाएको छ। घोषणापत्र बुझ्दै अर्थमन्त्री वर्षमान पुनले स्वदेश उद्योगलाई प्रोत्साहन गर्ने बताउनु भएको छ। उहाँले स्वदेशी सम्मेलनमा भएका छलफलबाट आएका महत्त्वपूर्ण सुझावहरू आगामी बजेटमा समेट्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। अरू कति ठाउँहरूमा हामीले आन्तरिक उत्पादनलाई प्रवर्धन गर्नलाई कम्ती पनि एक तहको र मेटेरियल र फिनिस प्रडक्टको चाहिँ एक तहको भन्सार दर फरक हुनु पर्यो भन्नुभएको छ। यसबाट 2 तहको भनेर आएको छ। यहाँ आजको सुझावमा पनि त्यो आयो। यस अगाडि पनि हामीसँगका छलफलहरूमा पनि त्यो चाहिँ सुझावहरू आएका छन्। कसरी सकिन्छ त्यसमा हामी त्यो हेर्छौँ। विगतदेखि नै 20% सम्म पनि यदि हाम्रो आन्तरिक उत्पादन स्वदेशी उत्पादन हो भने सार्वजनिक खरिदमा चाहिँ हामी सरकारले आफ्नो खरिद गर्न सक्छ। 20% को महँगोलाई पनि भने जस्तो त्यसमा सार्वजनिक खरिद ऐनहरूमा नियमावलीहरूमा मिलाउनु पर्ने होला कैयौँ कुराहरू। यहाँहरूको सुझाव आयो कि हामी चाहिँ यस्तो पोर्टल बनाऊ जहाँ सबै हाम्रो उत्पादनहरू रहन् र त्यसमा चाहिँ उपलब्ध भएसम्म सरकारले खरिद गर्ने चिजहरू खरिद गरियोस् भन्दा यो असाध्यै सकारात्मक सुझाव हो। हाम्रा उत्पादनका सबै कुनै एक ठाउँमा हेर्न सकियोस्, देख्न सकियोस्, जसबाट तिनै तहका सरकारहरूले हाम्रो चाहिँ आफ्नो उत्पादनलाई खरिद गर्न हामी चाहिँ कुनै न कुनै रूपले चाहिँ एउटा व्यवस्था गरौँ। हामीले आफ्नो उद्योगलाई संरक्षण गर्नु छ, आफ्नो उत्पादनलाई संरक्षण गर्नु छ। त्यसो गर्दा हामीले अहिले म ठिकै ठाउँमा छु कि अर्थ मन्त्रालयमा छु कि कैयौँ कुरा बजेटमा हामी नीतिमा व्यवस्था गर्ने, कार्यविधिमा व्यवस्था गर्ने र बजेट पनि त्यो अनुसारको चाहिँ हामी आफ्नो घरेलु उत्पादनहरूलाई, स्वदेशी उत्पादनहरूलाई प्रवर्धन गर्ने ढङ्गका नीति, त्यो अनुसारका बजेटका विनियोजनहरू गरेर कमसेकम हामी हाम्रा सरकारी कार्यालयहरूमा स्वदेशी उत्पादन मात्रै प्रयोग गर्नेतिर लान सकिन्छ। मेरो चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ तपाईँहरूको अगाडि यसलाई चाहिँ प्रतिबद्धता के रहन्छ भने हामी त्यतातिर हामी नीतिगत रूपले नै प्रेरित गर्छौँ र त्यसो गरियो भने कमसेकम एकले अर्कोले हामी सरकारी कार्यालय, सार्वजनिक व्यक्तित्वहरूले त्यो प्रयोग गर्छौँ आफूले प्रयोग गर्ने सामग्री या कार्यालयहरूमा। त्यसो गर्दा चाहिँ जनताको एउटा तह हुँदै हुँदै सबैलाई त्यो चाहिँ बिस्तारै कि आफ्नो स्वदेशी उत्पादनतिर प्रयोग गर्नेतिर प्रेरित गर्छ। अलिकति महँगो हुनसक्छ, कहिलेकाहीँ अलिकति प्रतिस्पर्धी नहुन सक्छ, तर बिस्तारै हामी
त्यतातिर हामी जान सक्छौँ, जसले हाम्रो उत्पादनलाई संरक्षण गर्छ, हाम्रो उत्पादनलाई प्रवर्धन गर्छ र अन्ततः चाहिँ हामीले आफ्नो उत्पादनमा चाहिँ निर्भर हुँदै हामी निर्यातको लागि प्रतिस्पर्धा गर्न सक्ने ठाउँमा पुग्न सक्छौँ भन्ने नै मेरो पनि विश्वास हो। दर्शकवृन्द, उद्योग धन्दा भनेका देशको अर्थतन्त्रका मेरुदण्ड हुन् भन्ने कुरामा दुई मत छैन, तर नेपालमा भने उद्योग धन्दाको परिभाषा नै स्पष्ट छैन। विदेशबाट धान आयात गरी नेपालमा कुट्ने, विदेशबाट तोरी आयात गरी नेपालमा पेल्ने, विदेशबाट पाट पुर्जा ल्याएर नेपालमा फिट गर्ने व्यवसायलाई समेत उद्योगको श्रेणीमा राख्ने गरिएको छ, जसका कारण नेपालको अर्थतन्त्र सबल हुन सकेको छैन। नेपालकै साधन स्रोत तथा कच्चा पदार्थ उपयोग गरी चलेका उद्योगहरू हतोत्साहित छन्, तर यो समस्यालाई नेपाल उद्योग परिसङ्घले आफ्नो 25 बुँदे घोषणापत्रमा समेट्न सकेको छैन। मेक इन नेपाल स्वदेशी समिट 2024 को अवसरमा बोल्दै नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश अग्रवालले आगामी वर्षको बजेटमा नेपाली वस्तुको उपभोग अनिवार्य गर्न आग्रह गर्नुभएको छ। उहाँको यो आग्रह अत्यन्तै स्तुत्य हो। स्वदेशी उत्पादन प्रयोग तथा उपभोगलाई अनिवार्य गर्न नसकेसम्म देशको अर्थतन्त्र बलियो हुँदैन, तर स्वदेशी उत्पादन केलाई मान्ने भन्ने मुख्य प्रश्न हो। परिसङ्घका अध्यक्ष अग्रवालले स्वदेशी वस्तुको पहिचानको लागि एक वेब पोर्टलको निर्माण गर्न सरकारलाई आग्रह गर्नुभयो। उक्त वेब पोर्टलमा नेपालमै उत्पादन हुने वस्तुको विवरण समावेश गर्ने र कम्तीमा पनि सरकारले खरिद गर्दा स्वदेशी वस्तु मात्रै खरिद गर्ने अनिवार्य व्यवस्था गर्नुपर्ने पनि अध्यक्ष अग्रवालले बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको बजेट भाषणमा 20% महँगो भए पनि नेपाली वस्तुको उपभोग गर्नुपर्ने प्रावधान कायम गरिएको उल्लेख गर्दै त्यो प्रावधान आजसम्म लागू नभएकोमा दुखेसो गर्नुभयो। अध्यक्ष अग्रवालले अबको नयाँ आर्थिक वर्षबाट नेपालमा विद्यमान अनेक थरीका करलाई एकीकृत गर्दै सीमित प्रकारका करहरू आयकर, भन्सार, अन्तशुल्क तथा मूल्य अभिवृद्धि कर मात्र रहने गरी व्यवस्था कायम गर्न परिसङ्घले आग्रह गरेको बताउनुभयो। चालू आर्थिक वर्षको बजेट भाषणमा 20% महँगो भए पनि नेपाली वस्तु उपभोग गर्नुपर्ने प्रावधान कायम गरिए तापनि हालसम्म यो व्यवस्था लागू हुन सकेको छैन। आगामी वर्ष यस व्यवस्थालाई अनिवार्य गरिनुपर्दछ। यसका लागि नेपाल सरकारले स्वदेशी वस्तुको पहिचानको लागि एक वेब पोर्टलको निर्माण गर्नुपर्दछ। नेपाल उद्योग परिसङ्घले सञ्चालनमा ल्याएको स्वदेशी अभियानका सदस्यका उत्पादन तथा निश्चित मापदण्ड पूरा गर्ने, नेपालमै उत्पादन हुने अन्य उत्पादनहरू समेत सो पोर्टलमा समावेश गर्ने व्यवस्था कायम गरिनुपर्दछ। पोर्टलमै वस्तुको मूल्य, उपलब्ध परिमाण र सोको गुणस्तर समेत उल्लेख हुने व्यवस्था कायम गरी सो पोर्टलमा उपलब्ध रहेका स्वदेशी वस्तुहरू नै खरिद गर्नुपर्ने अनिवार्य व्यवस्था कायम गर्न आवश्यक छ। यसका लागि नेपाल सरकार तथा नेपाल उद्योग परिसङ्घद्वारा सञ्चालित मेक इन नेपाल स्वदेशी अभियानले तयार पारेको स्वदेशी वस्तुहरू सम्मिलित एकीकृत B2B पोर्टललाई समेत उपयोगमा ल्याउन सकिन्छ। यसले स्वदेशी वस्तुहरूको प्रवर्धन, प्रोत्साहन मिल्ने एवं आर्थिक सुशासनका लागि समेत सहयोगी हुने हुँदा आगामी बजेटलाई यसले समावेश गर्न मन्त्रीज्यूलाई पहल गर्न अनुरोध गर्दछु। नयाँ आर्थिक वर्षबाट नेपालमा विद्यमान अनेक थरीका करहरूलाई एकीकृत गर्दै सीमित प्रकारका करहरू आयकर, भन्सार, अन्तशुल्क तथा मूल्य अभिवृद्धि कर मात्र रहने व्यवस्था कायम गर्न परिसङ्घले आग्रह गरेको छ। मूल्य अभिवृद्धि करका बहुदरको बनाई यस करमा आबद्ध हुनुपर्ने न्यूनतम कारोबारको सीमालाई समेत कम गरी सबै करदातालाई यसमा करमा आबद्ध गरिनुपर्दछ। यसबाट नेपाली वस्तुलाई भारतीय वस्तु तथा बजार मूल्यसँग प्रतिस्पर्धी बनाउन र अनधिकृत व्यापार नियन्त्रण गर्न समेत सहयोग पुग्ने परिसङ्घको विश्वास रहेको छ। नेपालमा हाल करिब 1150 वटा वस्तु तथा सेवाहरूको नेपाल गुणस्तर निर्धारण गरिएको छ, तर सामान्यतः नेपालमा 5000 भन्दा बढी वस्तुहरू आयात हुने गरेका छन्। यस्तो अवस्थामा मुलुकमा कस्तो गुणस्तरका वस्तुहरू आयात भइरहेको छ भन्ने यकिन छैन। यसले स्वदेशमा उत्पादन हुने वस्तुहरूको बजारलाई समेत नकारात्मक असर गरिरहेको छ। स्वदेशी उद्योगहरूको संरक्षण र आम मानिसहरूसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता वस्तुहरू गुणस्तरीय हुन आवश्यक छ। त्यसैले नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापदण्ड अनिवार्य लागू गर्न अनुरोध गर्दछु। साथै भारत सरकारसँग भारतीय गुणस्तर तथा नेपाल गुणस्तर एक अर्कालाई मान्य हुने गरी सम्झौता वा समझदारीको लागि पनि पहल गर्न समेत अनुरोध गर्दछु।
अध्यक्ष अग्रवालले स्वदेशी उद्योगहरूको संरक्षण र आम मानिसहरूसँग प्रत्यक्ष सरोकार राख्ने वस्तुहरूको गुणस्तरयुक्त हुन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापन अनिवार्य लागू गर्न आग्रह गर्नुभयो। लगानी प्रोत्साहन गर्न विद्यमान कानुनहरूमा सुधार गर्न आवश्यक रहेको पनि उहाँले बताउनुभयो। मेक इन नेपाल स्वदेशी समिट 2024 को उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले देशको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले जीडीपीमा उद्योग क्षेत्रको योगदान बढाउन धेरै ठूलो सुधारको आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। उहाँले सरकारलाई निजी क्षेत्रसँग मिलेर उद्योगमा लगानी प्रोत्साहित गर्दै योगदान बढाउन सबै मिल्नुपर्ने बताउनुभयो। मन्त्री भण्डारीले तुलनात्मक लाभ लिई व्यापार विस्तार गर्न पनि स्वदेशी उद्योगलाई प्रवर्धन गर्न आवश्यक रहेको बताउनुभयो। उद्योगको प्रवर्धन गर्ने स्वदेशी उद्योगलाई महत्त्व दिन पनि मन्त्रालय तयार रहेको उहाँको भनाइ छ। उहाँले विदेशी साथै विदेशी लगानी आकर्षित गर्न र उद्योग क्षेत्रमा कसरी लगानी प्रवर्धन गर्न सकिन्छ, विदेशी लगानीकर्तालाई भित्राउन सकिन्छ भन्नेमा निजी क्षेत्रको अनुभव समेतको आधारमा विदेशी लगानीकर्ता प्रोत्साहित गर्न निजी क्षेत्रको समेत महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। नेपाल सरकार परिसङ्घ बीच समझदारीमा परिसङ्घले सञ्चालन गरेको मेकिङ नेपाल स्वदेशी अभियानले नेपाललाई स्वावलम्बी आत्मनिर्भर र निर्यातमुखी अर्थतन्त्रको रूपमा विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सरकार यसमा सहजीकरण गर्न नीतिगत र प्रक्रियागत सरलीकरणमा प्रतिबद्ध छ। शासनको साझेदारी अहिलेको मूलभूत मान्यता नै भएकोले यस प्रकारका साझेदारीमा गरिने कार्यबाट समग्रतामा आत्मनिर्भर अर्थतन्त्र निर्माणको उद्देश्य हासिल हुने कुरामा दुई मत छैन। यस कार्यका लागि मन्त्रालय यहाँहरूको सहयोगी बन्ने छ, आगामी दिनमा पनि निरन्तर रहनेछ। देशको कुल गृहस्थ उत्पादन जीडीपीमा न्यून रहेको उद्योग क्षेत्रको योगदान बढाउन आवश्यक छ र यसका लागि धेरै ठुलो सुधारको आवश्यकता म ठान्दछु। सरकारलाई निजी क्षेत्रसँग मिलेर उद्योगमा लगानी प्रोत्साहित गर्दै यसको योगदान बढाउन हामी सबै अगाडि बढ्नुपर्छ। यसका लागि सरकारले साझेदारी गर्ने संविधानले नै दिशानिर्देश गरेको विषय हो। तुलनात्मक लाभ लिई व्यापार विस्तार गर्न पनि स्वदेशी उद्योगलाई प्रवर्धन गर्न आवश्यक छ। यसका लागि आगामी बजेटमा के व्यवस्था समेत हुन्छ। उद्योगको प्रवर्धन गर्ने, स्वदेशी उद्योगलाई महत्त्व दिन पनि मन्त्रालय तयार छ। सोही दिशामा अर्थ मन्त्रालयलाई हामी सुझाउनेछौँ, त्यसमा लाग्नेछौँ। व्यक्तिगत रूपमा पनि मेरो भूमिका रहनेछ। मन्त्री भण्डारीले सरकारले उद्योग सञ्चालन गर्ने नभई सहुलियत प्रदान गर्ने रहेको बताउनुभयो। उहाँले सरकारले विशेष गरी कानुनी जटिलताहरूको समाधान गर्ने रहेको बताउनुभयो। कानुनी जटिलताहरू समाधान गर्न सरकारले अझै नसकेको उहाँको भनाइ छ। यही समयावधिमा पनि संसद सञ्चालन भएको 2 वर्ष पुग्न लागेको भन्दै 2 वर्षमा जम्मा 2वटा पनि कानुन बन्न नसकेको उहाँले बताउनुभयो। उहाँले राज्यका अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको क्षेत्राधिकार उद्योग मैत्री नरहेको पनि बताउनुभयो। नेपालमा उद्योग धन्दा फस्टाउन नसक्नुको पहिलो कारण भारतसँगको खुला सीमाना हो। सस्तो मूल्यका भारतीय उत्पादनहरू तस्करीको बाटो हुँदै नेपाल भित्रिने गरेका कारण नेपाली उद्योगहरू टिक्न सक्ने अवस्था छैन। दोस्रो कारण विदेशी वस्तु निर्बाध आयातका लागि सरकारले छुट दिनु हो। सरकारले भन्सारबाट हुने आम्दानीलाई नै आफ्नो राजस्वको मुख्य स्रोत मान्दै आएको छ। स्वदेशी उत्पादनबाट प्राप्त हुने कर भन्दा विदेशी उत्पादन आयात गर्दा प्राप्त हुने भन्सारमा सरकारले लोभ गर्ने गरेको छ। तेस्रो कारण हो नेपालको बैंक तथा वित्तीय क्षेत्र करिब 2 दर्जन व्यापारीहरूको कब्जामा छ। ती व्यापारीहरूको मुख्य आम्दानी भनेकै विदेशी वस्तु आयात गरी बिक्री गरे बापतको हो। आफ्नो यो व्यवसाय सुक्ने डरका कारण पनि उनीहरूले उत्पादनमूलक उद्योगलाई फस्टाउन नदिने रणनीति अपनाएको देखिन्छ। दर्शकवृन्द, नेपाल उद्योग परिसङ्घले स्वदेशी उत्पादन प्रयोग तथा उपभोग अनिवार्य गर्न सरकारलाई सुझाव दिनु भनेको सकारात्मक सङ्केत हो। यो सुझावलाई सरकारले अवसरका रूपमा लिनुपर्छ। तर स्वदेशी उत्पादन केलाई मान्ने भन्ने परिभाषा स्पष्ट गर्न जरुरी छ। उदाहरणका लागि विदेशबाट पिठो, तेल र मसला आयात गरी बनाइएको चाउचाउलाई स्वदेशी उत्पादन मान्ने कि नमान्ने,
नेपाली किसानले उत्पादन गरेको हरियो मकै पोलेर बेच्ने गरिबलाई सडकबाटै लखेट्ने काम जारी राख्ने कि नराख्ने, विदेशबाट निर्बाध रूपमा पेट्रोलियम गाडी आयातका लागि छुट दिने तर स्वदेशमा उत्पादित बिजुली बिक्री भएन भन्दै भारतको शरण पर्ने नीतिलाई कहिलेसम्म निरन्तरता दिने। दर्शकवृन्द, टप न्युजको आजको श्रृङ्खला यति नै। नयाँ श्रृङ्खलाका साथ हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।